स्वागत छ तपाईँहरूलाई आयोग तयारी कक्षामा र सदाको बुधबार जस्तै आज पनि म तपाईँहरूको लागि गोर्खापत्रमा प्रकाशित महत्त्वपूर्ण समसामयिक जानकारी लिएर आएको छु आजको पहिलो जानकारी छ विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले मङ्किपिक्स मङ्की पक्स भेरिएन्टहरूको नामकरण के गरेको छ है डब्लुएचले मङ्किपक्सको भेरिएन्टहरूको नामकरण के गरेको छ त हेर्नुहोला कङ्गोभेसिन क्लेट क्लेर वान क्ले टुए र क्ले टु बी गरेर यसरी कङ्गोभेसिन क्लेट एउटा होइन अर्कोमा क्लेर वान अर्कोमा क्ले टु ए र क्ले टु बी गरेर यसरी नाम पनि गरेको छ ठाउँको आधारमा यसको भेरिएन्ट फरक फरक भएको र नाम पनि त्यही अनुसार गइराखिएको हो मङ्गी पक्स नामकरण यसको पहिलो पटक पुष्टि भएको बेला सन् उन्नाइस सय अन्ठाउन्नमा गरिएको थियो अहिले त्यसको परिवर्तित स्वरूप फैलिँदै गएको छ पछिल्लो समय विश्वका धेरै दे ठाउँमा देखिएको मङ्की पक्सको स्वरूप र चरित्र बदलिएकाले बदलिएको भाइरसको नाम पनि नयाँ राख्नु परेको डब्लुएचओले सन् दुई हजार बाइस जुलाई तेइसमा मङ्गी पक्सलाई अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य आपतकालीन घोषणा गरेको छ एकदम महत्त्वपूर्ण कुरा छ याद गर्नुहोला डब्लुएचओले के गरेको छ सन् दुई हजार बाइस जुलाई तेइसमा मङ्गी पक्सलाई अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य आपतकाल घोषणा गरेको छ भने अर्को जानकारी नम्बर दुईमा छ सन् दुई हजार बाइसमा सम्पन्न साफ यु ट्वेन्टी फुटबल च्याम्पियनसिपको उपाधि जित्ने राष्ट्र कुन हो सन् दुई हजार बाइसमा सम्पन्न भएको साफ यु ट्वेन्टी फुटबल च्याम्पियनसिपको उपाधि जित्ने राष्ट्र कुन हो भन्दा भारत हो यो फाइनल खेलमा बङ्गलादेशलाई पाँच दुई गोल अन्तरले पराजित गर्दै भारतले सो पदी जितेको हो अर्को जानकारी तिनमा छ आर्थिक सर्वेक्षण दुई हजार अठहत्तर उना उनासी अनुसार नेपालमा फुल फुल्ने वनस्पतिको सङ्ख्या कति रहेको छ आर्थिक सर्वेक्षण दुई हजार अठहत्तर उनासी अनुसार नेपालमा फुल फुल्ने वनस्पतिको सङ्ख्या पाँच हजार तिन सय नौ र फुल नफुल्नेको छ हजार तिरासी याद गर्नु होला फुल फुल्ने वनस्पति पाँच हजार तिन सय नौ र फुल नफुल्ने छ हजार तिरासी अर्को जानकारी छ मन्त्री परिषदले सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको होइन मन्त्री परिषदले सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो त भन्दाखेरि विक्रमसम्म दुई हजार उनासी असार एकतिस गते मन्त्री परिषदले सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको विक्रमसम्म दुई हजार उनासी असार एकतिस गते त्यसै गरी अर्को जानकारी छ पाँच नम्बरमा छ काठमाडौँमा साझा यातायातका विद्युतीय बस कहिलेदेखि चल्न थालेका हुन् महत्त्वपूर्ण छ यो पनि काठमाडौँमा साझा यातायातका विद्युतीय बस कहिलेदेखि चल्न थालेका हुन् त भन्दाखेरि यो विक्रम सम्बन्ध दुई हजार उनासी असार त्याइसमा विक्रम सम्बन्ध दुई हजार उनासी असार तेइसबाट अर्को छैटौँ जानकारीमा छ ओके छ दशमल आठ हजार मिटरभन्दा अग्ला चौधवटा हिम शिखरको सुखरको दोहोऱ्याएर आरोहण गरी विश्वकीर्तिमा राखी का कायम राख्ने सफल प्रभात रोहीको हुन् होइन यसरी छ हजार आठ सय मिटरभन्दा अग्ला चौधवटा शिखरको दोहोऱ्याएर आरोहण गरी विश्वकीर्तिमा कायम राख्ने सफल प्रभात रोएको हुन् त भन्दाखेरि सानो शेर्पा हुन् उन्द। सानो शेर्पा उनले सन् दुई हजार छदेखि सन् दुई हजार बाइस जुलाईसम्मको अवधिमा सो रेकर्ड राख्न सफल भएका र यो रेकर्ड राख्ने उनी विश्वकै एकमात्र आरोही रहेका छन् त्यसै गरी जानकारी नम्बर सातमा हेरौँ विभिन्नसम्म दुई हजार अठत्तर फागुनसम्म कति स्थानीय तह राष्ट्रिय सडक सञ्जालसँग जोडिएका छन् विभिन्नसम्म दुई हजार अठहत्तर फागुनसम्म कति स्थानीय तह राष्ट्रिय सडक सञ्जालसँग जोडिएका छन् त भन्दाखेरि सात सय बत्तिसवटा है सात सय बत्तिसवटा स्थानीय तहहरू राष्ट्रिय सडकसँग जोडिएका छन् सो अवधिसम्म राष्ट्रिय सडक सडक सञ्चालनसँग सा सडक सञ्चालनसँग नजुडिएका स्थानीयको सङ्ख्या एक्काइस एक रहेको छ अर्को जानकारी छ नेपालको सबैभन्दा पुरानो अस्पताल रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो त है नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पताल छ यसको स्थापना कहिले भएको यो महत्त्वपूर्ण इतिहाससँग सम्बन्धित प्रश्न छ विगरण सम्बन्ध उन्नाइस सय छ्यालिस साहुन बाह्र गति विक्रम सम्बत उन्नाइस सय छ बाह्रमा कोप्रे छहरा भनी चिनिने कोप्रे झरना कहाँ रहेको छ हेर्नुहोस् है कोप्रे छहरा भनी चिनिने कोप्रे झरना म्याग्री जिल्लामा रहेको छ याद गर्नु होला म्याग्री जिल्लामा अर्को प्रश्न अर्को जानकारी छ नेपाल प्रज्ञा प्रतिष्ठानले दुई लाख रुपियाँ राशिको भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार दुई हजार उनासीका लागि कसलाई प्रदान गर्यो है नेपाल प्रज्ञा प्रतिष्ठानले दुई लाख रुपियाँ राशिको जुन भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार छ यो कसलाई प्रदान गर्यो त भन्दाखेरि यो दुई हजार उनासीको पुरस्कार नरबहादुर दाहाल दार्जिलिङका है नरबहादुर दाहाल दार दार्जिलिङका यसै गरी प्राध्यापक डाक्टर गोविन्दराज राज भट्टराई ढापाबाट लाइ त्यसै गरी दुई लाख रुपियाँ राशिकै नेपाल प्रज्ञा अनुवाद अनुवाद पुरस्कार प्रदान गरेको छ है डाक्टर प्रध्यापक डाक्टर गोविन्दराज राज भट्टराईलाई नेपाल प्रज्ञा अनुवाद पुरस्कार प्रदान गरिएको छ प्रज्ञा प्रतिष्ठानद्वारा प्रत्येक चार वर्षमा प्रदान गर्ने चार लाख रुपैयाँ राशिको पृथ्वी प्रज्ञा पुरस्कार दुई वर्ष अघि वाङ वे शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरिएको थियो थप जानकारी त्यसै गरी प्रत्येक वर्ष प्रद वर्षमा प्रदान गर्ने तिन हजार अमेरिकी डलर राशिको नेपाल प्रज्ञा लङ्कार लङ्कार दुई वर्ष अघि चिनका प्राध्यापक वाङ हङवेलाई प्रदान गरिसकेको छ र उ रु उक लाख रुसिका अन्य प्रज्ञा पुरस्कार दुई हजार उनासी भनेको उनासीमा नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार रामचन्द्र भट्टराई रूपमा हुनुहुन्छ उहाँ पहाडी हिमाली क्षेत्रमा बोलिने मातृभाषा साहित्य प्रज्ञा पुरस्कार खेन्पो डुवाङ वोसेर लामा शेर्पा त्यो लाखाबाट मधेस तराईमा बोलिने मातृभाषा साहित्यको ने लागि नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार पुर शर्मिला कुमारी चौधरी कञ्चनपुर त्यसै गरी नेपाल प्रज्ञा संस्कृति पुरस्कार प्रदेशप डाक्टर प्रेम कुमार खत्री भोजपुरबाट त्यसै गरी नेपाल प्रज्ञा दर्शन शास्त्र पुरस्कार प्रदेशप विद्यनाथ उपाध्याय काठमाडौँ अनि अर्को चाहिँ जानकारी छ नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ तिन भागमा हो यो त्यसै गरी अर्को जानकारी छ महानधिवक्ताको नियुक्ति कसरी गरिन्छ हेर्नु चाहिँ महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ भन्दाखेरि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट गरिन्छ महानयाधिवक्ताको नियुक्ति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट गरिन्छ अर्को जानकारी छ कुनै एउटा वंशबाट अर्को वंशमा वंशणीबाट सर्दै गएको परिवृत्तिलाई परिवृत्तिलाई के भनिन्छ जुन वंशणीगत परिवृत्ति भनेर भनिन्छ सोधेको छ अर्को जानकारी छ पन्ध्र नम्बरमा आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा बढी नाफा आर्जन गर्न सफल सार्वजनिक संस्था कुन कुन हुन् यो नै महत्त्वपूर्ण छ आर्थिक वर्ष सत्तर अठहत्तरमा बढी नाफा गर्न सफल सार्वजनिक संस्थाहरूमा नेपाल दूरसञ्चार कम्पनी हो यो नेपाल टेलिकम है नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल विद्युत प्राधिकरण कृषि विकास ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क गरेर यसरी दिएको छ अनि राष्ट्रिय औद्योगिक सर्वेक्षण दुई हजार छत्तरको नतिजा कहिले सार्वजनिक भएको हो राष्ट्रिय औद्योगिक सर्वेक्षण दुई हजार छ्यात्तरको नतिजा कहिले सार्वजनिक भएको हो त भन्दाखेरि विक्रमसम्म दुई हजार यो चाहिँ विक्रमसम्म दुई हजार उनासी असार चौबिस गते राष्ट्रिय औद्योगिक सर्वेक्षण दुई हजार छ्यात्तरको नतिजा सार्वजनिक भएको हो त्यसै गरी राष्ट्रिय औद्योगिक सर्वेक्षण दुई हजार छ्यात्तर अनुसार सञ्चालनमा रहेका नेपालभरि सञ्चालनमा रहेका जम्मा उद्योगहरू भनेको साठी हजार एक सय पचासीवटा रहेका छन् याद गर्नुहोला साठी हजार एक सय पचासीवटा र औद्योगिक उत्पादनका क्षेत्रमा छप्पन्न हजार छ सय एघार छन् त्यसै गरी खानी तथा उत्खन क्षेत्रमा जुन संलग्न भएका उद्योगहरू तिन सय छपन्नवटा छन् विद्युत विद्युत ग्यास बाफ तथा वातावरण वातावानुकूलित सेवा क्षेत्रमा नौ सय चौरानब्बेवटा यसरी रहेका छन् उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिको सङ्ख्यामा उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिको जम्मा सङ्ख्या तपाईँले यहाँनिर चार लाख एकानब्बे हजार दुई सय सत्ताइस छ चार लाख एकानब्बे हजार दुई सय सत्ताइस खानी तथा उत्खन क्षेत्रमा छ हजार चार सय पचासी यसरी रहेको छ त्यसै गरेर रोजगारी रोजगार व्यक्तिको सङ्ख्यामा चारवटा प्रकारका औद्योगिक प्रतिष्ठानमा रहेका तलबी कामदारको सङ्ख्या तिन लाख एक्कासी हजार छ सय सतासी छ तिन लाख एक्काइसी हजार छ सय सतासी छ र खानी तथा उत्खन क्षेत्रमा पाँच हजार सात सय चौध औद्योगिक उत्पादन क्षेत्रमा तिन लाख छ्यालिस हजार एक सय त्रिचालिस रहेको छ र उद्योगको उत्पादन क्षमतामा हेर्ने भने पूर्ण क्षमतामा चल्ने उद्योगहरू उन्चालिस दशमलव नौ प्रतिशत छन् आ, अठार दशमलव सात प्रतिशत उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको पचहत्तरदेखि उनासी प्रति उना प्रतिशत क्षमता उपयोग गरेका छन् त्यसै गरी आ, कुन उद्योग प्रतिष्ठान कति दिन सञ्चालन हुन्छ भन्दाखेरि करिब छ्यात्तर प्रतिशत उद्योग प्रतिष्ठान दुई सय सत्तरी दिनभन्दा दिन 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 बढी सञ्चालन भएको उन्नाइस प्रतिशत उद्योग प्रतिष्ठान एक सय असीदेखि दुई सय उनसत्तरी दिनसम्म भएको र औद्योगिक प्रतिष्ठानको लागत मूल्य उत्पादन मूल्य र मूल्य अभिवृद्धिमा हेर्दाखेरि औद्योगिक प्रतिष्ठानले आठ खरब छ्यालिस अर्ब छैसठी करोड मूल्य बराबरको रकम लागतको रूपमा खर्च गरेका त्यसै गरी साना उत्पादनशील उद्योग प्रतिष्ठानमा ऋणको अवस्था हेर्दाखेरि यो साना उत्पादनशील औद्योगिक प्रतिष्ठान जसमा दसजनाभन्दा कम व्यक्ति संलग्न भएका मानिन्छ मध्ये चौतिस प्रतिशतले मात्र वित्तीय संस्थासँग ऋण लिएका र एक प्रतिशतले ऋणको प्रतिबद्धता प्राप्त गरेको सर्वेक्षण देखाएको छ र ठुला उत्पादन उद्योगिक प्रतिष्ठान कति थपिए त था भन्दाखेरि दस सौभन्दा बढी व्यक्ति संलग्न उत्पादनशील औद्योगिक प्रतिष्ठानको सङ्ख्या दुई हजार उनसत्तरीदेखि उन तिर छ्याहत्तरसम्ममा नौ सय एकचालिस थपिएका छन् अब हामी अरू प्रश्न हेरौँ अर्को चाहिँ जानकारी छ चा। त्यसै गरी राष्ट्रिय औद्योगिक सर्वेक्षण दुई हजार छ्यात्तरको सन्दर्भमा अवधि दुई हजार पचहत्तर साउन एक गतदेखि छ्यात्र असार मसन्तसम्म रहेको थियो अब जानकारी नम्बर सत्रमा छ नै देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार अठहत्तर कसैलाई प्रदान गरियो नय देरुनिक नै देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार अठत्तर मोहन निरौलालाई प्रदान गरियो मोहन निरौला त्यसै गरी अठार नम्बरमा छ मिस्टर नेपाल प्रतियोगिता दुई हजार बाइसको उपाधि कसले जिते मिस्टर नेपाल मिस्टर नेपाल होइन ने कि मिस्टर नेपाल दुई हजार बाइसको उपाधि नूतन श्रेष्ठ मोरङका नूतन श्रेष्ठ जानकारी उन्नाइस नम्बरमा छ श्रीलङ्काको राष्ट्रियमा निर्वाचित हुने राजनीतिज्ञ को हुन् रनिल विक्रम सिंहे रनिल विक्रममा सिंहे त्यसै गरी विश्व जानकारीमा विश्व जानकारीमा श्रीलङ्काको प्रधानमन्त्रीमा चयन हुने राजनीतिज्ञ को हुन् प्रधानमन्त्रीमा चयन हुने दिनेश गुडवर्धने दिनेश गुडवर्धने त्यसै गरी जानकारी एक्काइसमा छ विक्रमसम्म दुई हजार उनासी जेठ दुई गते कति हो बुद्ध जयन्ती मनाइयो त त्यो चाहिँ हो पच्चिस सय छैसठ होइन पच्चिस सय छैसठ बुद्ध जयन्ती मनाइयो अर्को जानकारी छ सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न सफल दोस्रो नेपाली अभिनेत्री को हुन् दोस्रो नेपाली अभिनेत्री दियापुन हुन् उनी सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने दोस्रो नेपाली अभिनेत्री भनेको को हुन् दियापुन जुनले विक्रम सम्बन्ध दुई हजार उनासी जेठ तिहारमा सर्वोच्च शिखर आरोहण गर्न सफल त्यसै गरेर रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो विघ्नसम्म दुई हजार चौसठी वैशाख एक गरेदेखि अर्को जानकारी छ कम्प्युटरमा परेको इन्टेलको रूप के हो सजिलो छ इन्टेक होइन इन्टिग्रेटेड इलेक्ट्रोनिक्स तर महत्त्वपूर्ण छ इन्टिग्रेटेड इलेक्ट्रोनिक्स है कम्प्युटरमा परेको हुने इन्टेलको रूप के हो इन्टिग्रेटेड इलेक्ट्रोनिक्स हो मैले अघि नै भनिसकेँ नदी प्रणालीको आधारमा नेपाललाई तिन भागमा बाँडिन्छ आजलाई गोर्खापत्रमा प्रकाशित समसामयिक जानकारी यति नै अर्को दिन फेरि म तपाईँहरूको लागि यसरी नै नयाँ जानकारी लिए आउँदैछु धन्यवाद